ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल मङ्सिर 20 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमा अनुसार मङ्सिर शुक्ल पक्ष तिलनाद्व द्वितीया तिथि बिहान 9:09 त्यसपछि तृतीया तिथि रहनेछ। मूल नक्षत्र बिहान 8:38 त्यसपछि पूर्वाषाढा नक्षत्र रहनेछ। आज गण्डयोग राति 12:56 त्यसपछि वृद्धि योग रहनेछ। कौलवकरण बिहान 9:09 त्यसपछि तैतिलकरण राति 8:01 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:42 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8 बजेदेखि बिहान 9:19 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:37 पूर्वाह्न 11:56 रहनेछ। गुलिक काल दिउँसो 1:14 दिउँसो 2:33 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:42 बिहान 8 बजेसम्म रहेको छ। शुभ बार बेला बिहान 9:19 पूर्वाह्न 10:37 रहनेछ। लाभ बार बेला दिउँसो 2:33 दिउँसो 3:51 रहनेछ। अमृत बार बेला दिउँसो 3:51 अपराह्न 5:09 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आजका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा तपाईँहरूले विशेष बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ फलदायी बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर पढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आजको पञ्चाङ्ग समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको चन्द्रमाको गोचर प्रभाव भाग्यस्थानमा रहेको छ। कार्य व्यावसायिक वातावरणमा केही शान्त महसुस गर्न सक्ने समय रहेको छ र कुनै पनि निर्णय गर्दा सही समयलाई पर्खेर मात्र निर्णय गर्नु आवश्यक रहेको छ। आज बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा जोगाउनका लागि सफल हुन सक्ने, मान प्रतिष्ठा बढ्न सक्ने दिन पनि हो भने आज पाहुनाहरूको आवागमन हुन सक्ने दिन पनि रहेको छ। आज भेटघाटले केही खुसीको वातावरण बन्न सक्ने समय रहेको छ। जीवन प्रति
सचेत र कार्यमा स्थिर भएर बन्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्यहरूलाई अपुरा अधुरा योजनाहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। मनमा सद्विचार र केही नयाँ परियोजनाहरू भविष्यका लागि बन्न सक्ने दिन पनि रहेको छ। गरेको काममा जस प्राप्त गर्न सक्ने दिन हो भने तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो भने आध्यात्मिक जीवन सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कारोबारहरू चल्न सक्ने दिन हो। आज सानोतिनो रुकावट बाधाहरूले तपाईँलाई त्यस्तो असर नै पार्छ भन्ने दिन चाहिँ होइन। सानातिना समस्याहरूमा आफू पनि नअल्झिनुहोला। आज व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष राम्रो गर्दै बढ्न सक्ने समय हो। दैनिकी आयमा वृद्धि हुनेछ भने लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको कुरामा सकारात्मक नै देखिन्छ भने आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा गुरुजनहरूबाट साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष पनि सबल रहनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, आज भविष्यका योजनाहरूमा व्यस्त रहन सक्ने समय रहेको छ। परिश्रमको परिणाम पनि प्राप्त गर्न सकिने समय रहेको छ। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा केही सङ्घर्ष ज्यादा बढ्न सक्ने समय भने रहेको छ। कुनै पनि कुरामा लिएको ठोस निर्णयले क्रमशः सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। दिगो योजनाहरूबाट भने क्रमशः लाभ मिल्दै जान सक्ने समय हो भने आज कामको समस्याहरूको सुधारका लागि केही समय लाग्न सक्छ। तपाईँ आफै धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने आज अनुसन्धानमूलक क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने समय रहेको छ। कतिपय कुरा योजना अनुसार नहुँदा आजको दिनलाई केही प्रतिकूल रूपमा लिन सक्ने समय पनि रहेको छ। तर आफैले जोस जागरका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। केही सानातिना उपलब्धि शून्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने हुँदाखेरि त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। थोरै मन अस्थिर पनि रहन सक्छ, यसले काम कार्यमा ढिला सुस्ती गराउन सक्ने समय हो। त्यो कुरामा आफू सजग रहनुहोला। धेरै ठुलो महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि गरेको काममा ध्यान दिएर बढ्दा तपाईँका लागि राम्रो बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन र यदि गर्दै हुनुहुन्छ भने पनि सोच विचार गरेर महत्त्वपूर्ण निर्णयमा पुगेर मात्र लगानी गर्नु राम्रो हुनेछ। कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय हो। आज सानो गल्तीले पनि केही नराम्रो परिणाम बन्दिन सक्छ। आज खर्च अत्यधिक बढ्न सक्ने समय हो र केही आकस्मिक लाभ पनि प्राप्त हुन सक्छ। कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय रहेको हुँदाखेरि कुनै योजनाहरू पुरा गर्नका लागि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज परिवार घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसहरू रहन सक्छ। व्यावहारिक भएर बढ्नु राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय हो। अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन क्षेत्रमा मध्यम रहन सक्ने समय रहेको छ। स्वास्थ्यमा आज सवारी साधनहरू चलाउँदै गर्दा थोरै होसियार रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा घरमा कुनै पनि शुभ कार्यका लागि योजनाहरू बन्न सक्ने समय रहेको छ। आज काम र व्यावसायिक क्षेत्रमा केही दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात हुन सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा केही नजिकका महिला वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज धेरै समय मोज मस्तीमा खर्चिनु त्यति राम्रो हुँदैन, बरु व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। आज मनोरञ्जनको क्षेत्रमा केही समय खर्चिन सक्ने समय हो। आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। भोलिका दिनहरूका लागि विशेष आर्थिक योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो र पनि आफूले पनि सहकर्मीहरूबाट विशेष साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा कार्य व्यावसायिक क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय हो। आज लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा उपभोग्य वस्तुहरू किन्ने कुरामा सामान्य खर्च पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम र व्यावसायिक पक्ष दुवै क्षेत्रमा पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज सहयोगी हातहरू बढ्नेछन्, त्यसैले पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको दिनचर्या राम्रो बन्न सक्ने समय हो, रमाइलो बन्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध प्रेम जीवनमा आज केही सुधार महसुस गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। एकअर्कामा भएको शङ्का उपशङ्कालाई हटाएर बढ्नु राम्रो हुनेछ। आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल मिल्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। आज स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन, समग्रमा दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा सही समयमा आफ्नो काम कार्यहरू पुरा गर्नाले खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्या चुनौतीहरूलाई तपाईँ आफै स्वीकार गर्नका लागि तत्पर रहन सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। गरेको काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँभित्र रहेकै ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर बढ्न सक्ने दिन पनि रहेको छ। आज चुनौतीको केही सामना गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने समय बन्नेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँ आफैबाट प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ अवसरहरू मिल्न सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवन पनि सकारात्मक बन्नेछ भने आज कामले दिगो फाइदा दिन सक्ने समय हो। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। त्यसैले तपाईँका लागि कार्यक्षेत्र सकारात्मक नै देखिन्छ। आज आफूले पनि कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई, चाँडै आवेशमा आउने कुराहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रबाट पनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। तपाईँका रोकिएका धनमालहरू हात पर्न सक्ने समय रहेको छ। ग्राहक वर्गहरूलाई आफूसँग आकर्षित गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक कुराहरूलाई लिएर कुनै पनि वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा चाहिँ सावधानी रहनुहोला। आज तपाईँ कुनै पनि मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। आज सबै कार्य केही राम्रो हुँदा हुँदै पनि मनमा एक प्रकारको खिन्नता केही नपुगे जस्तो पनि बन्दिन सक्छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि आज
दिनको कठिनाइहरूमा केही राहत महसुस गर्न सक्ने समय पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। आज तपाईँलाई केही मौसमी समस्याहरूलाई सङ्केत दिन सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक पक्षहरूमा सामाजिक क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक हो। आफूले पनि मेहनत गर्दै बढ्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको अन्य कर्मचारी वर्गहरूसँग अधिकारीहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने समय हो भने आज बौद्धिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय हो। अवसरको सही पहिचान गरेर समय खर्चिएर बढ्दा तपाईँका लागि राम्रो बन्नेछ। आज केही राम्रो व्यक्तिको साथ सहयोग सङ्गतले गर्दाखेरि राम्रो काममा अग्रसर हुने मौका जुट्न सक्ने समय हो। चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने आज तपाईँले विशेष पहेँलो कलरको प्रयोग गर्नु राम्रो हुनेछ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई काम गर्ने शैलीलाई परिवर्तन गर्दै बढ्नु पनि आवश्यक रहेको छ। आज तपाईँको आफ्नो काम कार्यप्रति तपाईँ इमान्दारी भएर लाग्ने कोसिस गर्नुहोस्। केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गोचर सकारात्मक छ। सकारात्मक परिणाम मिल्न सक्ने दिन हो। आज महत्त्वपूर्ण व्यक्तिको परामर्श तपाईँका लागि आवश्यक पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। व्यावसायिक आय आम्दानी सकारात्मक बन्न सक्ने समय रहेको छ। आज परिवारबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक व्यवहारिक पक्षमा केही सुधार आउन सक्ने समय रहेको छ। आज सन्तानबाट पनि केही खुसी महसुस गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको अध्ययनको पक्षलाई प्रगतिका बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ। ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। रमाइलो गर्ने क्रममा सामान्य खर्चप्रति भने तपाईँले ध्यान दिनुपर्ने छ। रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा लामो समयदेखिको मेहनतको केही परिणामहरू प्राप्त हुनाले मन खुसी बन्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले पनि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय त हो, तर काम कार्यहरूलाई पुरा गर्नका लागि केही समय बढी खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। सामान्य बाधाका कुरामा तपाईँ अलमलमा नपर्नुहोला। कुनै पनि कामको सही मूल्याङ्कन गरेर सठिक निर्णय लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज कुनै पनि पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक चञ्चल बनाउन सक्छ। त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिनुहोस्। मानसिक कुनै पनि क्लेश छ, चिन्ता छ भने त्यो चिन्ताप्रति समाधानको बाटो खोजी गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज कुनै पनि निर्णय गर्नुपर्ने अप्ठ्यारो परिस्थितिहरूमा तपाईँले विशेष सजगता अपनाउनु पर्ने दिन पनि रहेको छ। त्यस्तो खराबै हुन्छ भन्ने चाहिँ होइन दिन, र पनि आफू सजग भएर बढ्दा चाहिँ तपाईँको दिन राम्रो बन्ने हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। सही तरिकाले व्यवस्थापन गर्ने कोसिस चाहिँ गर्नुहोला। आज त नजिकका मान्छेहरूबाट पनि धोकाधडी हुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। छिट्टो अरूलाई विश्वास नगर्नु नै तपाईँका लागि राम्रो। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास पनि केही रहन सक्ने समय रहेको छ।
शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय छ। कारोबार, ऋण लेनदेनका कुरामा विशेष सजगता अपनाउनु पर्ने दिन रहेको छ। आज आकस्मिक लाभ र आकस्मिक केही खर्च पनि हुन सक्ने समय हो। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा सानातिना बाधाहरूलाई छिचोल्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा तपाईँका लागि सकारात्मक बन्नेछ। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा, व्यावहारिक कुरामा केही समय खर्चिनुपर्ने सुधार गर्नका लागि हुनसक्छ। पति पत्नी बीच सम्बन्धको पक्षमा केही मिठासपन, केही साथ सहयोग भने प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा थोरै स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा केही मानसिक पीडा भने रहन सक्छ। सकारात्मक सोचका साथ दिनलाई अगाडि बढाउने कोसिस गर्दा समग्रमा तपाईँका लागि दिन राम्रो बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो लक्ष्य कार्य योजनामा सुनियोजित रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज घरमा कुनै पनि धार्मिक कार्यहरूको, माङ्गलिक कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि कार्य, व्यवसायिक, आर्थिक पक्षहरूमा आफ्नो योजनाहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो खुसीका लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ भने कामकारलाई अगाडि बढाउनका लागि आज तपाईँ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्ने प्रयास पनि गर्नुहोला। आज साहसीपन, पराक्रम बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँको मेहनत र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ र भाग्यले केही साथ दिन सक्ने समय हो। भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। श्रमको प्रतिफल मिल्दै जान सक्ने दिन हो। आज तपाईँको काम कार्यको क्षेत्रमा इष्टमित्रहरूबाट पनि साथ सहयोगले गर्दाखेरि कार्य वातावरण केही राम्रो बन्न सक्छ। आज तपाईँको काम कार्यमा केही सहजतापन आउनका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आज चिताएका केही कार्यहरू सम्पादन गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक जीवनका कार्यहरूमा अगाडि बढ्न सक्ने, राजनीति जीवन पनि सकारात्मक बन्नेछ भने आज मन प्रस्फुलित रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष आर्थिक आयको स्रोतहरू बन्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा फाइदा उठाउन सक्ने समय हो भने गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज परिवारबीच व्यवहारिक पक्षहरू सुधार आउन सक्ने समय रहेको छ। तपाईँको योजनाहरूलाई परिवारबीच छलफल गरेर अगाडि बढ्दाखेरि सकारात्मक निर्णय लिन सकिने र त्यो निर्णय अनुसार बढ्दाखेरि तपाईँका लागि अझ फलदायी दिन बन्नेछ। त्यसैले कार्य व्यवसायिक क्षेत्र राम्रो। आज धर्म, कर्म, परोपकार, समाजसेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने, जोस जाँगरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन हो। आज तपाईँको प्रेम र तपाईँको वैवाहिक जीवनका कुराहरू तपाईँ आफैलाई सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय रहेको छ। आज तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समय लाभदायी नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि अरूलाई प्रभावित पारेर अरूबाट साथ सहयोग लिन सक्ने समय रहेको छ। आज आय इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा गरेको कामबाट केही राम्रो व्यक्ति, ठुला व्यक्तिहरूबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई केही राम्रो व्यक्तिको साथ सहयोगमा पुरा गर्न सक्ने वा अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने तपाईँका लागि उपयुक्त बन्नेछ।
नयाँ कामको केही सुरुवात हुन सक्ने समय पनि रहेको छ भने आज गरेको कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन पनि हो। आज तपाईँका महत्त्वाकाङ्क्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउनका लागि सकारात्मक दिन रहनेछ। आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा तपाईँका लागि केही फाइदा लिन सक्ने समय पनि रहेको छ। त्यसैले कार्यक्षेत्र तपाईँका लागि सकारात्मक छ। आफ्नो सोच अनुसार नयाँ योजना अनुसार अगाडि बढ्ने र लगनशील र मेहनत पनि आवश्यक रहेको छ अनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्ध पनि सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँ आफैमा सद आचरण बढ्न सक्ने र आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। आज पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने दिन रहेको छ। भावनात्मक रूपमा निकटपन पनि बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्धका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्न सक्ने दिन रहेको छ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनावहरूमा कमी आउनाले आज काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज जोस जाँगर बढ्न सक्ने, क्रिएटिभपन बढ्न सक्ने समय रहेको छ र मेहनतले नै तपाईँलाई केही अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दैनिकी जीवनमा पनि केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने समय छ। प्रयास गर्दा कामहरू सफल बन्न सक्ने दिन हो भने आज तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। आज ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। कुनै योजनाहरूलाई पुरा गर्नका लागि आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने समय पनि हो। आज सामाजिक कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने र कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ। कुनै पनि धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग बनेको दिन पनि रहेको छ। त्यसैले कार्यक्षेत्र तपाईँका लागि सकारात्मक छ। आज व्यावसायिक गतिविधिहरूमा केही समय खर्चिनुपर्छ। केही ढिला सुस्ती भए तापनि तपाईँको बलबुतामा व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो। आज कुनै पनि कुरामा योजनाहरूमा वा कुनै पनि निर्णय लिने कुराहरूमा आफैमा लापरवाहीपन भने नगर्नुहोला। यसले घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आज आर्थिक लगानी गर्नका लागि दिन राम्रो रहेको छ भने आज कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्नेछ। कुनै पनि पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो। पारिवारिक जीवनमा आफन्तजनसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा निकटपन र सामान्य घुमफिर पनि हुन सक्ने दिन रहेको छ भने सम्बन्धको पक्षमा पनि सकारात्मक सुधारले मन खुसी बन्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने सक्ने समय रहेको छ। आफूले पनि चासो दिएर बढ्ने कोसिस गर्नुहोस्। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। धेरै अपच खाने कुराहरूमा सामान्य ध्यान दिँदा अझ राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा वा आर्थिक कुराहरूमा भएको समस्याहरूलाई तपाईँको संवाद कौशलताको माध्यमबाट केही समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सबै समस्याहरू समाधान भइहाल्छ आजकै दिनमा भन्ने चाहिँ होइन, र पनि प्रयास गर्दा केही खुसी प्राप्त गर्न सक्ने समय छ। आज धेरै अरूबाट अपेक्षा पनि नगर्नुहोला, आफैमा आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो क्षमता र कौशलतामा विश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको मानसिक केही क्लेश बढ्न सक्छ। मानसिक शान्ति मिल्ने कार्यहरूमा आफूलाई संलग्न गराउने कोसिस गर्नु राम्रो हुनेछ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि अनावश्यक रूपमा केही आर्थिक खर्च पनि हुन सक्छ। ती कुराहरूमा ध्यान दिनुपर्नेछ। तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पुरा गर्नका लागि भने दिन सकारात्मक हो। आज तपाईँको आय इन्कम पक्षमा केही सुधार हुँदै जान सक्ने समय भने बन्नेछ। आफू पनि कोसिस गर्नुहोस्। आज सहकर्मी र साथीभाइहरूसँग कुराकानी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत कुराहरूलाई लिएर कुरा नगर्नुहोला, यसले तपाईँको सम्बन्धहरू बिगार गर्न सक्छ। अन्य व्यक्तिको व्यक्तिगत जीवनमा कुनै पनि नकारात्मक कुरा नगर्नु नै राम्रो हुनेछ। आज नराम्रो मान्छेको सङ्गत पनि बढ्न सक्छ, त्यो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने छ। काम कार्यमा जस नमिल्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनामा लगानी गर्नु त्यति राम्रो हुँदैन, तर गरेको लगानीबाट मेहनत गर्दै बढ्दाखेरि आय इन्कममा सुधार हुने हो। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा भने तपाईँले सजग रहनुपर्ने दिन रहेको छ। आज तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्ने हो कि त्यो कुरामा सजग रहनुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा एकअर्कामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। व्यवहारिक प्रति जिम्मेवारी नहुँदाखेरि समस्या निम्तिन सक्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। सम्बन्धमा केही दूरी बढ्न सक्छ, दूरी घटाउने काम गर्नुहोला। आज प्रेम सम्बन्धमा मिलेर बढ्ने कोसिस गर्नुपर्ने छ। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। आजको दिनमा कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने वा यात्रा गर्दै हुनुहुन्छ भने चोटपटकमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। दिन त्यति राम्रो होइन, त्यसैले तपाईँले सतर्क भएर बढ्दाखेरि नकारात्मक असरहरू कम हुन सक्छ र दिन राम्रो बन्न सक्छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको केही आधिकारिक काम कार्यहरू पुरा गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक व्यावसायिक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। आज तपाईँको आफूभित्र रहेको प्रतिभाको कलात्मक रूपमा प्रस्तुत हुने हुँदाखेरि काम कार्यको क्षेत्रमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। अरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्नेछ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका केही पनि पुराना कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। साथीभाइहरूबाट साथ सहयोग मिल्नाले आज केही राम्रो कार्यको थालनी गर्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय छ। तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ सोच विचार गरेर मात्र त्यो कदमहरू चाल्नु राम्रो हुनेछ, अन्यथा केही घाटा पनि हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला।
तपाईँको व्यावसायिक लगाव बढ्न सक्ने र लगाव अनुसार प्रतिफल पनि मिल्दै जान सक्ने समय रहेको छ। केही फाइदा लिन सक्ने समय हो, त्यसैले आफूले कोसिस गर्नुहोला। आज महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज काम कार्यका लागि स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने, पारिवारिक जिम्मेवारी पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्धका लागि राम्रो बनाउनका लागि केही समय निकालेर दिनुहुन्छ भने अझ राम्रो बन्नेछ। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज दीर्घकालीन दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय छ। आज कार्यजीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आज अगाडि बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने समय हो। प्रयास गर्दा तपाईँको रोकिएको धनमालहरू हात पर्न सक्ने समय पनि छ, तर आफूले प्रयास गर्न भने नछाड्नुहोला। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूबाट बाहिर निस्कन सक्ने समय हो। तपाईँको कार्यक्षेत्र सबल बन्नेछ। आर्थिक आय इन्कम पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि आफ्नै सहकर्मीहरूबाट र साथीभाइहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय पनि हो। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। नयाँ कार्यक्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आज कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले केही प्रशंसाको पात्र बन्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक कामले सन्तुष्टि दिन सक्ने समय हो। अवसरहरूबाट फाइदा लिएर बढ्न सक्ने समय रहेको छ। राम्रो काममा जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षा गरी अनुसार केही प्रतिफल प्राप्त हुनाले आफैमा उत्साह पनि बढ्न सक्ने समय पनि रहेको छ। यसले गर्दा कार्यक्षेत्र सबल रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक नै देखिन्छ। शेयर बजारको क्षेत्र मध्यम फलदायी बन्न सक्ने समय हो भने कुनै पनि जग्गा जमिनका कारोबारमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय छ। आज नयाँ उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि परिवारका सदस्यहरूको केही आवश्यकतालाई तपाईँले पूरा गरिदिन सक्ने समय पनि हो भने आज सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने र पारिवारिक सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा कार्य व्यावसायिक तनावहरू धेरै सेयर गर्नु त्यति राम्रो हुँदैन। यसले सम्बन्धलाई खल्लो बनाउन सक्छ। त्यो कुरामा थोरै तपाईँले माहौल अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज रमणीय सुखद यात्राको योग बनिरहेको छ र अध्ययन पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, तपाईँहरू सामु मैले आजको राशिफल चन्द्रमाको गोचर भेदको आधारमा प्रस्तुत गरेको छु। हामीले भन्ने गरेको प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। सबै कुरा मिल्छ नै भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको ग्रहदशा कमजोर चलिरहेको छ भने हामीले चन्द्र गोचरको आधारमा प्रेडिक्सन गरेको कुरा सबै मिल्छ भन्ने त हुँदैन। र पनि राशिफल सुनेर सकारात्मक सोचका साथ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन्छु।